काबिल उम्मेदवार देखिरहनु भएको छ, उम्मेदवार दिइरहनु भएको छ, यो प्लेटफर्म उहाँहरूको लागि पनि हो र यो प्लेटफर्मका माध्यमबाट उहाँहरूले अहिले यो यसको नेतृत्व मैले गरेता पनि मसँगै उठेर मेरै अगेन्स्टमा पनि उठेर उहाँहरू पनि त्यो नेतृत्वमा पुग्न सक्ने किसिमको यो पार्टीको संरचना भएको हुनाले मैले यी साथीहरूलाई समेट्न सक्छु भन्ने विश्वास लिएर र अहिलेको स्वतन्त्रको यो माहौललाई पनि नाटी भन्दाखेरि त्यसलाई पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ला भनेर सबैका लागि सजिलो बनाउनको निम्ति यो नाम हामीले पिक गरेका चुनाव क्षेत्र दल जो घोषणा गर्नुभन्दा अगाडि पनि तपाईँ पवित्र पासपोर्ट क्षेत्रमा जानुभएको अनि यसको चुनाव चिन्ह पनि एउटा घण्टा राख्नुभएको छ, घन्सी राख्नु भएको छ, कतै यसको केही साइनो छ? कतिले टिका टिप्पणी पनि गरेका छन् हिन्दू धर्मप्रति अलिकति लचिलो हुनुहुन्छ, यो दल पनि कतै त्यता जाने होइन भन्ने हिसाबले पनि सोचेका छन्। होइन, हाम्रो चुनाव चिन्ह अब अहिले त किसिम निर्वाचन आयोगले हामीले प्रस्ताव गरेको हामी चुनाव स्वीकार गर्ने एउटा बाँकी नै छ। हुन त तपाईँले यो पासपोर्ट क्षेत्रमा मात्रै गएको थिएँ, म शहीद गेट पनि गएको थिएँ, तपाईँले बिर्सिनु भयो होइन। यस्तो छ, हामीले अब विभिन्न ढङ्गले विभिन्न कोणबाट त्यसको विश्लेषण व्याख्या विश्लेषण हुने कुराहरू आफ्नो ठाउँमा छँदै छ। तर त्यो घन्टीको सिम्बल हेर्नु भने घन्टीका धेरै कारणहरू छन्। आध्यात्मिक सिम्बलका रूपमा यसलाई हेर्नु प्रतिज्ञा भएको छ, किनभने अब एउटा आध्यात्मिकतालाई पनि अहिले अभ्यासमा ल्याएको छ। त्यसमा यसलाई यसरी बुझ्दा पनि हुन्छ, यसलाई एउटा जनाउ घन्टीका रूपमा लिन सकिन्छ। घन्टीको विभिन्न ठाउँमा अब स्कुलमा पनि त घन्टी गर्छ नि विभिन्न ढङ्गहरू, त्यस कारणले हाम्रो चाहिँ सङ्केत घन्टी अब चाहिँ एउटा नयाँ ढङ्गबाट हामी आइसकेका छौँ। विशेष गरेर जुन व्यतिथिहरू विरुद्धको एउटा घन्टी हो, हामीले त्यसलाई यस रूपमा लिएका छौँ। तर जति पनि साथीहरूले आफ्नो ढङ्गले जसरी यसलाई बुझ्नुहुन्छ, त्यसमा आफ्नो व्याख्याहरू दिइरहन्छन्, त्यसमा त खास मलाई केही आपत्ति छैन। तर हाम्रो चाहिँ जनाउ घन्टी हो कि अब यो व्यतिथि विरुद्धको घन्टी हामीले बजायौँ भन्नको लागि। तर निर्वाचन आयोगबाट रवि सर तपाईँको निर्वाचन क्षेत्र मैले प्रयोग गरिसकेको छैन। म अब विभिन्न ठाउँ देशभरि जान्छु, सबै ठाउँमा जान्छु, सबै ठाउँका मानिसहरूसँग अन्तर्क्रिया गर्छु, समय बाँकी छ। अहिले नै म एउटा मात्र निर्वाचन क्षेत्र अब आफू मात्र जित्नको लागि मैले कोसिस गरेको छैन, आफ्नो सम्पूर्ण पार्टीलाई नै जिताउनको निम्ति मैले कोसिस गर्नुपर्ने भएको हुनाले म अहिले नै यही दल एउटा क्षेत्रबाट त मैले उठ्नै पर्छ। तर म देशभरिका जनताको राय लिन चाहन्छु, उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार अन्त्यमा म निर्णय गर्छु। म एकै क्षेत्रमा अहिले नै मैले त्यो निर्णय गरिसकेको छैन, उहाँहरूको सल्लाह उहाँहरूको सुझाव विभिन्न ठाउँबाट मलाई अहिले नै कलहरू आइरहेको छ, हाम्रो क्षेत्रबाट आउनु सक्छ भन्नुभएको छ। त्यो ठाउँमा जहाँ सबैभन्दा बढी विकृति होला त्यहाँ आवश्यकता होला, मतलब त्यो म अलिक समयकालले त्यसलाई बताउला। तर अहिले मैले म त्यो निर्णयको चरणमा प्रत्यक्ष नै जानुहुन्छ, प्रत्यक्ष निर्वाचनमै जानुहुन्छ। त्यो 21 जनाको कार्य समिति भन्ने आएको छ, त्यो प्रश्न पार्दैन। 21 जनाको कार्य समितिमा अहिले हामीले निर्वाचन आयोगलाई हाम्रो दल दर्ता हामीले आफ्नो दल दर्ता गरिपाऊँ भनेर हामीले निवेदन दर्ता गरेका छौँ। यो चाहिँ प्रक्रिया के हुन्छ भने निर्वाचन आयोगले हाम्रो प्रक्रियालाई हाम्रो निवेदन उपर हेर्छ, यसलाई चाहिँ रिभ्यू गर्छ, त्यसपछि हामीलाई ल तपाईँको दल दर्ता भयो भनेर हामीलाई चाहिँ जब प्रमाणित सर्टिफिकेट हामीलाई प्राप्त हुँदैन तबसम्मको लागि चाहिँ अहिले हामीले के गर्नु पर्छ। निवेदकहरू को हुनुहुन्छ अहिले चाहिँ हामीले त्यसलाई मैले अघि बताएँ, देशले चिनेको अनुहारहरू नहुन सक्छ तर देशलाई चिनेका अनुहारहरू छन्। त्यस कारणले अहिले उहाँहरू चाहिँ किनभने अब अहिले भने यहाँ निर्वाचन आयोगबाट हामीले त्यसलाई प्रमाणीकरण गर्न बाँकी नै भएको हुनाले दलको सभापति मलाई हाम्रो टिमले मलाई चुनेको छ सभापतिको रूपमा। म यो दलको अरू साथीहरूको हकमा भने निर्वाचन आयोगले यसलाई प्रमाणित गरिसकेको छ, हामी सार्वजनिक गर्छौँ। तर त्यो अब भनौँ एउटा विशेष गरेर दल दर्ताका प्रक्रिया कतिपय कुरा प्रक्रियागत हुन्छन्, कतिपय कुरा पछिसम्मका लागि हुन्छन्, त्यो अब पार्टीले पछि निर्णय गर्छ होला। अहिले हामी दल दर्ताको प्रक्रियामा भएका नामहरू हुन् भन्दा खासै फरक नपर्ला। तर मैले अघि यहाँले यो तपाईँले चिनिएका अनुहारहरू खोजिरहनु भएको हो, कोही आयो कि भन्नुभएको हो भने देशले चिनेको होइन, देशलाई चिनेकाहरू चाहिँ हुनुहुन्छ, हामीले एकदम समावेशी बनाएका छौँ। भनेपछि सर्वसाधारणको बाहुल्यता रहन्छ भन्न खोज्नु भएको होइन। हामीले अहिले हामी नेपालको संविधानको खिलाफमा छैनौँ, हामीलाई यो व्यवस्था बदल्नु छैन। कुनै पनि व्यवस्थाभित्र बसेर आम नागरिकको जीवन सुधार्न सकिन्छ भन्ने कुराहरू छन्, यद्यपि यसका केही कुराहरूमा सुधार गर्नुपर्ने जरुरी छ। त्यो हामी पार्टीको बैठक बसेर निर्णय गर्छौँ, हामीलाई केही सुधार चाहिन्छ, संहितामा केही सुधारहरूको आवश्यकता छ, त्यो सुधार गर्नैपर्छ, यदि खर्चिलो छ त्यसलाई। तर हामी त्यसको विरोधमा, संविधानमा भएका कुनै पनि विषयको विरोधमा छैनौँ। केही सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै विषयहरू छन् जसलाई सुधार गर्नुपर्छ होला। तर अहिले हाम्रो मुद्दा त्यो होइन, हामी यो विभिन्न कालखण्डबाट प्राप्त भएको नेपालको संविधानलाई मानेर वर्तमान व्यवस्थाभित्र रहेर नै अगाडि बढ्ने हो। हामीले व्यवस्था फेर्ने
कुनै पनि एजेन्डा राखेका छैनौँ। हाम्रा सबै कुराहरू विस्तार सार्वजनिक गर्दै जान्छौँ हामी, तर जनताको अवस्था फेर्नको लागि सुरु भएको हुनाले प्रत्यक्ष निर्वाचित कुरामा हामीले पार्टीभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार पार्टी हाम्रो पार्टीका साधारण सदस्यहरूले चुन्नुहुन्छ, उहाँहरूले चुनिसकेपछि हाम्रो दलको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामी चुनाव अगाडि नै जान्छौँ र हाम्रो उम्मेदवार हाम्रो प्रधानमन्त्री को हुँदैछ भन्ने कुरा हामीले पहिले नै डिक्लेयर गरेर जान्छौँ र हामीले डिक्लेयर गरेको प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डल सहित चुनाव लड्नुहुन्छ। हाम्रो पार्टीभित्र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टम राखेका छौँ हामी प्राइमेरी। रवि सर, यो डेमोक्रेसीमा धेरै खालका बेस हुन्छन्, सोसियलिजम हुन्छ, क्यापिटालिजम हुन्छ, लगायत लगायतका हुन्छन्, हाम्रो पार्टीको बेस चाहिँ के हो? अब बेसै तपाईँलाई चाहिन्छ भने बेसको रूपमा चाहिँ हामीले संवैधानिक समाजवादलाई अङ्गीकार गरेका छौँ, यसका व्याख्याहरू लामो छन् होइन, तर अब यी बेसहरूमा नि के छ र नेपालको कतिवटा एउटै पार्टी छन्, सबै पार्टी जो जोसँग पनि मिलेको छ, त्यस कारणले हाम्रो पृथकता हाम्रा हामीले जसरी यसलाई पार्टीलाई एउटा पुलको रूपमा यसलाई पृथक बनाउन खोजेका छौँ त्यसलाई हेर्नु होला तपाईँहरूले बेस। विशेष गरेर हामीले यो पार्टीभित्रको सैद्धान्तिक विषयहरूमा अझ धेरै छलफलको क्रममा बाँकी नै छ, महाधिवेशनले तय गर्छ होला, हामीले विशेष गरेर आम निर्वाचन भएको एक वर्षभित्रमा महाधिवेशनको तय गरेका छौँ, यसभित्रका धेरै विषयहरू रहेका छन्, तर सिद्धान्तको कुराकानी गर्दाखेरि संवैधानिक समाजवादलाई लिएर हामी भएका छौँ। यसको व्याख्या मा मलाई मतलब अहिलेका लागि अरू कुनै फोरमहरूमा अझ यसलाई थप व्याख्या गर्छ, जस्तो राजेश हमालजी र विजय लामाजी पनि यसमा एसोसिएट हुने भन्ने कुराहरू आज यसमा कतिको सत्यता छ रविदा? यो त उहाँहरूलाई उहाँ जहाँ हुनुहुन्छ त्यहाँ रेड कार्पेट लिएर जान्छु, उहाँहरू जस्तो समाजमा योगदान दिइसक्नु भएको क्षमतावान पनि हुनुहुन्छ उहाँहरू, मसँग अब एकदमै त्यसरी डिक्लेयर भएर उहाँ आउने नै भनेर भन्नुभएको छैन कसैले पनि, तर तपाईँले भन्नुभएको सुने यस्तो यदि हो भने त हामी स्वागत गर्छौँ उहाँहरूलाई। त्यस्तो दत्ता नम्बर हामी प्राप्त गर्दैछौँ। यस्तो हुन्छ, रविन्द्र मिश्र इलेक्सनको के हालत भयो, उहाँहरूले वैकल्पिक राजनीतिको लागि आफ्नो शब्द योगदान दिनुभएन, हामीले उहाँ हरेक कालखण्डमा मान्छेले आफ्नो सक्ने गरेको छ, सक्ने चिज इमान्दारी कृपापूर्वक उज्जवल थापाजीहरूदेखि लिएर त्यो मुभमेन्ट जुन चलेको छ त्यसमा इटा थप्दै आउने क्रममा रविन्द्र मिश्र हुँदै अन्य स्वतन्त्र हामी सबै केही विकल्प खोजेर आफ्नो देशबाट बाहिर निस्केर आउनु परेको हो, त्यस कारणले उहाँहरूलाई म एकदमै डिफिटेड रूपमा डिफिटेड क्यान्डिडेटको रूपमा हेर्दै हेर्छु। एजेन्डाले त कहिले पनि हार्दैन, त्यो एजेन्डाले त मूर्त रूप दिँदै यहाँसम्म आइपुगेको हुन्छ, त्यसको हालत अब धेरै कुराले फरक पार्छ, अब कुन हालतको कुरा गर्ने हामीले भन्दाखेरि एउटै चिज एउटै उदाहरण सबैको लागि कायम नहोला, त्यस्तो नहोस् भनेर हामीले कोसिस गरेको छ। हस् हस् थ्याङ्क यू थ्याङ्क यू हस् हस् यहाँलाई धेरै थ्याङ्क यू।